पछिल्लो समयमा निकै कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूलाई पनि प्रिमियम गर्नको लागि अनुमति दिएर लगानीकर्ताहरूलाई मर्कामा पारेको भन्दै सर्वसाधारण लगानीकर्ताहरूले नेपाल बिमा प्राधिकरण र नेपाल बोर्ड नेपाली कि सेवन माथि मुद्दा दायर गरेका छन् र यसैलाई मध्यनजर गर्दै नेपाल बिमा प्राधिकरणले स्पष्टीकरण पनि दिएको छ आखिर के कस्तो स्पष्टीकरण दिएको छ र लगानीकर्ताहरूको माग के रहेको छ त यसको बारेमा हामीले यो भिडियोमा जानकारी दिनेछौँ के साँच्ची के अब प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्ने प्रक्रिया निकै कडाई हुनेछ त

जानकारी दिनेछौ यस तपाईँहरूले यी तिनवटा अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप हेर्नु होला अब ढिला नगर लिमिटेडको एफ सम्बन्धी लेटेस्ट अपडेट पछिल्लो समय लघुवित्त कम्पनीहरूको आइपिओ आउन छोडिसके पछाडि धेरै कम्पनीहरूले एफिओ निष्कासन गर्न लागेका छन् यस्तैमा मिरमिरा लघवित वित्तीय संस्था लिमिटेडले पनि राम्रै संख्यामा एफ निष्कासनमा ल्याएको थियो भने करिब छ सय मार्केट प्राइस भएको लघवित्ताले एक सय रुपियाँमा भर्न सकिने गरी असोच पच्चिस देखि एक लाख तेइस हजार आठ सय सोह्र कितासनमा ल्याएको थियो यसरी निष्कासन गरेको छ यसकार हुनुहुन्छ या यो कम्पनीको एफिओमा अहिलेसम्म आवेदन दिनु भएको छैन भने आज बेलुकी करिब पाँच बजेसम्ममा अवश्य पनि आवेदन दिनुहोला किनभने यो कम्पनीमा हामीले दस किता सेयर हात पार्न सफल भयो भने पहिलो कारोबारमा करिब पाँच हजार बढीको नाफा बजारले कमाउने चांस पनि रहेको छ निकै राम्रो वित्तीय अवस्था भएकै कारण यो कम्पनीको एफिओमा हामीले दस सेयर हाट पार्न भने पर्ने अवस्था रहेको छ किनभने अहिलेसम्म एक अर्ब अडतिस करोड अस लाख त्रिया बराबरको एक करोड अडतिस लाख अडतिस हजार सात सय तिस किता सेयरको लागि माग गर्दै आपडाउन दिएका छन् जुन यो कम्पनीले निष्कासन गरेको एक लाख तेइस हजार आठ सय सोह्र किता सेयर भन्दा करिब एक सय बाह्र पोइन्ट एक तिन गुनाले बढी हुन आउँछ माग भन्दा एक सय बाह्र गुणा बढी आपडान पढिसकेको छ अन्तिम दिनसम्म यो कम्पनीको आइपिओमा एक सय बिस गुणा बढी आप्रेन देखिन्छ यसरी माग भन्दा गोला यसरी बाँडफाँट गर्दा यो कम्पनीको एफियोमा आप्रेन दिएका योग्य लगानीकर्ताहरू मध्ये करिब बाह्र हजार तिन सय एकासी जना भाग्यमानी लगानीकर्ताहरूले दस किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने दस किता सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरू बिचबाट बिस बिस बढीको लागि आवर दिने थप छजना एकदमै भाग्यमा नै लगानीकर्ताहरूले एक एक एकता थप गरी एघार किताको धरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन् यस कारण तपाईँहरूले यो कम्पनीमा दस किताको लागि मात्र कम्पिटिसन गर्ने सोचमा हुनुहुन्छ भने दस किताको लागि र थप एक किताको लागि पनि कम्पिटिसन गर्ने सोचमा हुनुहुन्छ भने एघार किताको लागि आवरण दिन सक्नुहुनेछ यसरी राम्रै संख्यामा एफ निष्कासन गरेको मिरमिर लौबित वित्तीय संस्था लिमिटेडको वित्तीय अवस्था पनि राम्रै रहेको छ र विगतको डिभिडेन्ट हिस्ट्री हेर्ने भने यो कम्पनीले आफ्ना सेयर ध्वनिहरूलाई राम्रै संख्यामा डिभिडेन्ट पनि वितरण गरेको छ यस अथ यो कम्पनीमा तपाईँहरूले सेयर हाट पार्न सफल हुनुभयो भने लाभांशहरू पाउने चान्स पनि रहेको छ र तपाईँहरूले राम्रै नाफा सत्तमै पनि कमाउने चान्स रहेको छ मार्केटको अवस्था सुध्रियो भने यो कम्पनीको मार्केट प्राइस आठ सयदेखि हजार रुपियाँसम्म मजाले पुग्ने चान्स पनि रहेको छ त्यसकारण तपाईँहरूले यो कम्पनीको एपिओ मार्फत सेयर हाट पार्न सफल हुनुभयो भने सत्तमै सेल गरी पनि राम्रै नाफा कमाउन सक्नुहुनेछ भने लङ टर्मसम्म होल्डिङ गर्न सक्नुभयो भने त नाफा कमाउने चान्स झन् धेरै हुनेछ यो भयो मिरमिर लघवि संस्था लिमिटेडको सम्बन्धी लेटेस्ट अपडेट अब कुरा गरौ आइपिओ निष्कासन गर्न लागेको स्वास्थ्य क्षेत्रकै पहिलो कम्पनीको बारेमा सम्पूर्ण जानकारी हस्पिटल फर एडभान्स मेडिसिन एन्ड सर्जरी लिमिटेड एम्स अस्पतालले अब सर्वसाधारण लगानीकर्ताहरूको लागि प्राथमिक सेयर यानि कि आइपिओ निष्कासन गर्ने भएको छ यसरी आइपिओ निष्कासन गरेको खण्डमा यो कम्पनी स्वास्थ्य क्षेत्रकै आइपिओ निष्कासन गर्ने पहिलो कम्पनी भन्ने छ कम्पनी पब्लिक लिमिटेडमा गएपछिको पहिलो साधन सभाले सर्वसाधारण लगानीकर्ताहरूको लागि करिब एघार करोड पच्चिस लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने निर्णय गरेको छ जुनियस कम्पनीको जारी करिब पुरा प्रतिशतले हुन आउँछ यसरी करिब मूल्यका दरले लाख हजार निष्कासन गर्ने भएको यसरी निष्कासन भने यस कम्पनीमा करिब एक लाख बाह्र हजार पाँच सय जना लगानीकर्ताहरूले दस किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीले आइपिओ निष्कासन तथा बिक्री मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त समेत गरिसकेको छ यसरी निष्कासन गर्ने शेयर संख्याको करिब पाँच प्रतिशतले हुन आउने सेयर कम्पनीका कर्मचारीहरूको लागि जारी गरिनेछ भने सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरिनेछ यसरी आइपिओ निष्कासन गर्न लागेको हेम्स हस्पिटल कम्पनी लिमिटेडको कुल जारी पुजीको करिब पचासी प्रतिशत सेयर संस्थापकहरूको यानि कि प्रमोटर होल्डिङ हुनेछ भने यस कम्पनीको साधारण सभाले आफ्ना सेयर ध्वनिहरूलाई सत्र पोइन्ट तिन आठ प्रतिशत बोनस सेयर र जिरो पोइन्ट छ साठी प्रतिशत नगर लाभांश वितरण गर्ने पनि भएको छ यस पश्चात कम्पनीको कुल पुजी करिब त्रिसठी करोड पचहत्तर लाख रुपियाँ पुग्नेछ हेम्स हस्पिटलको भर्खरै मात्र सम्पन्न भएको साधारण सभाले करिब पाँच सदस्यीय सञ्चालक समिति पनि गठन गरेको छ जसमा संस्थापक धनीहरूको तर्फबाट रामशरण भण्डारी दल बहादुर भण्डारी र प्रेम बहादुर भण्डारी नियुक्त भएका छन् सर्वसाधारण कर्ताहरू तर्फ गीता जोशी सामी नियुक्त भएको अस्पतालले जनाएको छ भने यस सभाले स्वतन्त्रमा शङ्क मणि शर्मालाई नियुक्त गरिएको छ स्वास्थ्य क्षेत्रमा समेत अनुभव र प्रकाशकीय अनुभव भएका शर्मा पूर्व महालेखा परीक्षक पनि हुन् यसरी आइपिओ निष्कासन गर्ने तयारीमा रहेको ह्याम्स अस्पतालले अब्बल सदस्यहरू भएको सञ्चालक समितिको भनी गठन गरेको छ अब यो कम्पनीले चाँडै नै आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल हित पत्र बोर्डमा निवेदन पेश गर्नेछ निष्कासन गर्नको लागि अनुमति पाए पश्चात आइपिओ निकासन गर्नेछ यो भयो आइपिओ निष्कासन गर्न लागेको नयाँ कम्पनीको बारेमा सम्पूर्ण जानकारी अब कुरा गरौ लगानीकर्ताहरूले नेपाल बिमा प्राधिकरण र सेवन माथि दिएको उजुरी के हो लगानीकर्ताहरूको माग के रहेको छ र बिमा प्राधिकरणले कस्तो खालको प्रतिक्रिया दिएको छ भन्ने बारेमा सम्पूर्ण जानकारी पछिल्लो समयमा कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूलाई प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न अनुमति दिएको र लगानीकर्ताहरूलाई थपे आएको भन्दै प्रिमियम आतंक विरुद्ध लगानीकर्ताहरूले अख्तियारमा उजुरी दिएका छन् जसमा नेपाल हितपत्र बोर्ड र बिमा लगानीकर्ताहरूले माग गरेका छन् सर्वसाधारण लगानीकर्ताहरूले नियम विपरीत नेपाल हितपत्र बोर्डका अध्यक्ष रमेश कुमार रमाल कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ बिमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद शिवलाल र कार्यकारी निर्देशक राजु रमन पौडेल लगायत जो जो संलग्न छन् सबैको मिलीमतमा लगानीकर्ताहरूले मार पार्ने काम गरेको भन्दै अख्तियारमा उजुरी दिएका हुन् उजुरीमा बिमा ऐन दुई हजार उना को दफा पैतालिसको उपदफा दफा पाँचको प्रणात्मक व्यवस्था विपरीत अख्तियारको दुरुपयोग गरी बिमा कम्पनीहरूलाई प्रिमियममा साधारण कि जारी गर्न दिएर भ्रष्टाचार गरेको हुँदा सो घटनाको छानबिन गरी संलग्न दोषीहरू बमोजिम पाऊ भनी यो उजुरी दिएका छौ बिमा ऐन दुई हजार उनासीको दफा पैतालिसको उपदफा दफा पाँचमा रहेको प्रावधान अनुसार बिमा कम्पनीहरूले सर्वसाधारणबाट सेयर खरिदका लागि दरखास्त आह्वान गर्दा सेयर को अङ्कित मूल्यको शत प्रतिशत रकम माग भने पनि एक सय रुपियाँ निष्कासन गर्ने भने पनि त्यस विपरीत जारी गर्न जसमा पहिलो नम्बरमा रहेको छ नेपाल हित बोर्डका अध्यक्ष रमेश कुमार हमाल कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ बिमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद शिवलाल र कार्यकारी निर्देशक राजु रमन पौडेल लगायत संलग्न सबैले बिमा ऐन दुई हजार उनासीको दफा पैतालिस को उपदफा त्मक व्यवस्था विपरीत अख्तियारको दुरुपयोग गरी लाइफ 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 स नेपाल नेपाल र सहित चारवटा कम्पनीहरूलाई मूल्य भन्दा बढी रकम सर्वसाधारण लगानीकर्ताहरूबाट माग गर्न दिने गरी आह्वान पत्र स्वीकृति गरी कानुन विपरीतको कार्य अख्तियार दुरुपयोग गरेका छन् निजहरूले हिमालयन इन्सुरेन्स कम्पनी लिमिटेडलाई पनि अङ्कित मूल्य भन्दा बढी सर्वसाधारण लगानीकर्ताहरूबाट रकम माग गर्ने गरी आह्वान पत्र स्वीकृति गर्ने अन्तिम तयारी गरेकोले यस अघि भए गरेका गैर कानुनी कार्यहरू बदर गराउन हुन लागेका गैर कानुनी कार्यहरू रोकी पाउन र जो जो संलग्न छन् सबै दोषी उप प्रचलित कानुन अनुसार हदैसम्म कडा कार्वाही गर्न माग गर्दछौ यस्तै लगानीकर्ताहरूको दोस्रो माग रहेको छ नेपाल हितपत्र बोर्डबाट लगानीकर्ताहरूको हित प्रतिकूल र अपारदर्शी रूपमा मनलाग्दो प्रिमियम राखेर साधारण सेयरको प्रिमियम मूल्य निर्धारण गरी घोडाई सिमेन्ट लगायतका प्रकरणमा नीतिगत भ्रष्टाचार समेत भइरहेकाले सोको छानबिन गर्न आइपिओ को सम्पूर्ण प्रक्रियालाई तत्काल स्थगित गरी हितपत्र बोर्डले दुई हजार सतहत्तर सालमा जारी गरेको बुक बुकबिल्डिङ कार्यविधि अनुरूप मात्र आइपिओ जारी गराउने गरी तत्कालका लागि सम्पूर्ण प्रक्रियाहरूलाई रोकि पाऊ भनेका छन् यदि सर्वसाधारण लगानीकर्ताहरूको यो दोस्रो माग पुरा भयो भने अब बोकिलिङ बिचबाट आउने कम्पनीहरूको आइपिओ छिटो नै आउने यस्तै लगानीकर्ताहरूको तेस्रो माग रहेको छ उल्लेखित बिमा कम्पनीहरूलाई सञ्चालन स्वीकृति यानि कि लाइसेन्स दिँदाको प्रावधान र आइपिओ स्वीकृति दिँदा सम्बन्धित कम्पनी बिक्री प्रत्याभूत कर्ता रेटिङ एजेन्सी बिमा प्राधिकरण र धित पत्र बोर्डबाट भएका सम्पूर्ण निर्णय कागज पत्राचार लगायत सम्पूर्णको छानबिन गरी पाऊ यस्तै लगानीकर्ताहरूको चौथो माग रहेको छ कानुनको अख्तियार दुरुपयोगमा भइरहेको कार्यहरू पाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको उजुरीहरूको व्यवस्था गरिन्छ भन्ने आरोपहरूको खण्डन हुने गरी हाम्रो यस उजुरीको तत्काल सुनवाई भई साठी लाख लगानीकर्ताहरूको हितमा काम हुनेछ भन्ने पूर्ण विश्वास लिएका छौ यसरी सर्वसाधारण प्रिमियम मूल्यमा प्रक्रियाहरूलाई रोक्नको लागि चारबुडी मार्क सहित पाल हितपत्र बोर्ड र नेपाल बिमा प्राधिकरण विरुद्ध उजुरी गरेका छन् यस उजुरीमा भएका कुराहरू र यो उजुरी विरुद्ध तपाईँहरूको राय के छ कृपया कमेन्ट वक्समा मेन्सन गर्न नभुल्नुहोला यसरी उजुरी परे पश्चात बिमा प्राधिकरणले स्पष्टीकरण पनि दिएको छ यसको बारेमा पनि चर्चा त्यसकारण भिडियो स्किप गरेर अन्तिमसम्म हेर्दै गर्नुहोला जीवन बिमा कम्पनीहरूलाई बिमा ऐन दुई हजार उनासीको प्रावधान विपरीत प्रिमियम मूल्यमा शेयर जारी गर्न स्वीकृति दिएको भन्दै अख्तियारमा उजुरी परेपछि नेपाल बिमा प्राधिकरणले स्पष्टीकरण दिएको छ प्राधिकरण र नेपाल धितोपत्र बोर्ड तथा यी दुवै नियामक निकायका अध्यक्ष विरुद्ध सर्वसाधारण लगानीकर्ताहरूको तर्फबाट कानुन विपरीत प्रिमियम मूल्यमा शेयर निष्कासनको लागि स्वीकृति दिएको भन्दै गत साता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएपछि प्राधिकरणले ध्यानकर्षण भएको जनाउँदै विज्ञप्ति जारी गरेको बिमा निकको हैसियतले प्रिमियम मूल्यमा प्राथमिक सेयर निष्कासन गर्न चारवटा जीवन बिमा कम्पनीहरूलाई सैद्धान्तिक सैद्धान्तिक सहमति सहमति दिएको भन्दै प्राधिकरणले नियम सम्मत रहेको गरेको छ प्राधिकरणका प्रवक्ता समेत रहेका कार्यकारी निर्देशक राजरमन पौडेलले सोमबार एक विज्ञप्ति जारी गर्दै अनलाइन समाचार माध्यम मार्फत केही स्वार्थ समूहहरूले बिमा ऐन दुई हजार उनासीमा भएको व्यवस्थाको आफू खुसी अपव्याख्या गर्दै भ्रमपूर्ण दुष्प्रचार गरिएको प्रति प्राधिकरणको गम्भीर ध्यान आकर्षण भएको जनाएका छन् जीवन बिमा कम्पनीहरू आर्मी लाइफ इन्सुरेन्स कम्पनी न्सम् प्रिमियम मूल्यमा आइपुनिसन गरेर पुँजी रकम सकलन गरिसकेका छन् विवरण पत्र तथा सेयर निष्कासन सम्बन्धी व्यवस्थाको उपदफा दफा पाँचमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि बिमाले सर्वसाधारण लगानीकर्ताहरूबाट सेयर खरिदका लागि दरखास्त आह्वान गर्दा सेयरको अङ्कित मूल्यको श प्रतिशत रकम माग गर्नु पर्ने भन्ने कानुनी व्यवस्थाको अपव्याख्या गरेको प्राधिकरणको स्पष्टीकरण रहेको छ यसरी बिमा स्पष्टीकरण अनुसार बिमा प्राधिकरणहरूले आइपिओ निष्कासन गर्दा कानुन अनुरूप नै आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको गरेको छ अब तपाईँहरू पाइन्छ वा पाइँदैन गर्नुहोला साथै नेपाल प्राधिकरणले दिएको स्पष्टीकरणमा तपाईँहरूको प्रतिक्रिया कस्तो रहेको छ यी सम्पूर्ण कुराहरू तपाईँहरूले कमेन्ट बक्समा मेन्सन गर्नुहोला र लगानीकर्ताहरूले दिएको उजुरीमा तपाईँहरूले कसरी सपोर्ट गर्नुहुन्छ आफ्नो पक्षबाट हुन सक्ने सपोर्ट गर्नुहोला भिडियोमा सबै कुराहरूको बारेमा जानकारी दिनुपर्ने हुँदा थोरै लामो भएको छ त्यसको लागि सुसरी सू, भन्न चाहन्छु यो सँगै आजको भिडियो यति नै अब भेट हुनेछौ अर्को नयाँ भिडियोमा